हामी पाँच दिन अगाडि यस हलमा प्रवेश गर्दै गर्दा केन्द्रीय समितिको यो बैठक कुन रूपमा अगाडि बढ्ला, यसले के कस्ता निष्कर्षहरू के कसरी लेला भन्ने प्रश्न हामी सबै केन्द्रीय समितिका सदस्यका मनमा पनि थिए। मलाई लाग्छ अहिले उपस्थित सबै पत्रकार र देशभरिका जनताको मनमा पनि थिए, देशको राजनीतिक वृत्तका सबै राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूको मनमा पनि थिए, र अहिलेको युग डिजिटल युग विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि माओवादी केन्द्रको केन्द्रीय समितिको यो बैठक कुन रूपमा अगाडि बढ्ला, यसले कस्ता निर्णय लिएला र कुन रूपमा बाहिर निक्लेला भन्ने प्रश्नहरू विश्वभरि पनि थिए। आज मलाई बैठकको समापनमा आज पाँचौँ दिन हामीले जसरी प्लानिङ गरेका थियौँ पाँच दिनमा यो बैठक सफलतापूर्वक सम्पन्न गर्ने योजना बनाएका थियौँ, मलाई खुसी र गर्वको महसुस भएको छ कि हाम्रो बैठक हामीले सोचेको भन्दा धेरै सजीव र जीवन्त रूपले छलफल बहस भयो र यो बैठक विभिन्न कोण प्रतिकोणबाट बहसहरू भए र साथै एउटा नयाँ संवादमा एउटा नयाँ निष्कर्षमा बडो सफलताको साथ हामी आइपुगेका छौँ। र हामीले भन्यौँ यो बैठक जसरी अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ र सरकारले राज्यमा भएका व्यथितहरू हटाउने, सुशासन जनतालाई दिने, सामाजिक न्याय दिने र समृद्धिको नयाँ यात्रातिर देशलाई लैजाने प्रक्रियाको नेतृत्व गरेको छ र त्यसले जनतामा एउटा नयाँ विश्वास र भरोसा जगाएको छ र ती जनभावनाहरूलाई जनताका भरोसाहरूलाई पनि केन्द्रीय समितिको यो बैठकले राम्रोसँग अभिव्यक्त गर्यो। पार्टीभित्र रहेका विभिन्न प्रश्नहरू, कतिपय वैचारिक र राजनीतिक विषयमा रहेका अन्योलहरू, आशंकाहरू, नेतृत्वहरूका बिचमा पनि कतिपय अन्तरहरूलाई खुलेर छलफल गर्ने लोकतन्त्रको या जनवादको अभ्यासको एउटा उच्चतम थलोको रूपमा हामी पाँच दिनसम्म यो हलमा बस्यौँ र आज बैठकको समापनतिर आउँदै गर्दा हामीले गर्वका साथ भन्न सक्ने भएका छौँ कि हामी एउटा नयाँ अभियानसहित जनतामा जाने निष्कर्षमा पुगेका छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6,700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। मैले अहिले अब लामो व्याख्या गर्नु छैन, म समेत को कार्य विभाजन भएको छ र म पनि 7 वटा प्रदेशका 7 वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनीतिक आस्थासँग सम्बन्धित भए पनि सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने, जनताका गुनासाहरू आलोचनाहरू सुन्ने, शहीद बेपत्ता घाइते परिवारहरूसँग भेट्ने, एउटा घर पनि नछोड्ने, नेपाल राज्यभित्र भएका प्रत्येक घर परिवारसँग सम्बन्ध गर्ने गरी 3 महिने अभियान चलाएर हामी विधान सम्मेलनमा आइपुग्ने निष्कर्षमा पुगेका छौँ।
यदा कदा मीडिया में देखा पर्ने गरेका या यदा कदा पार्टी का नेताहरुको बीचमा नै आशंका अविश्वास हो कि भन्ने जो स्थिति थियो यो बैठक में प्रवेश गर्दा अब यो बैठकबाट हामी निक्लिँदै गर्दा हामीले भन्न सक्छौं। मलाई लाग्छ मीडियाको साथीहरुले पनि थाहा पाइ सक्नु भएको छ हामी एक ढिक्का भएका छौं। हामी अब कुनै पनि खालको विधि पद्धति भन्दा बाहिर जाने छैनौं। पार्टीको नेतृत्व अन्तर्गत मुख्य नेतृत्वको वरिपरि गोलबन्द भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासँग स्थापित गरेर र यो परिवर्तन को स्वामित्व लिने गरी संघीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा लगायतका परिवर्तनको स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौँ, विचार र राजनीतिमा मात्रै एकमत भएका छैनौँ। मेरो के विश्वास छ र म घोषणा गर्न सक्छु, म तपाईँ मिडियाकर्मी साथी मार्फत आम नेपाली जनतामा पनि म भन्न चाहन्छु, हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो। हामी भावनात्मक रूपले पनि एकजुट भएका छौँ र अब माओवादी केन्द्र फेरि जान्नेछ, माओवादीले देशको नेतृत्व लिने गरी फेरि अगाडि बढ्नेछ, यही विश्वास व्यक्त गर्दै र केन्द्रीय समितिका सम्पूर्ण कमरेडहरूलाई जुन स्तरबाट यो छलफल भयो हामी यसै पनि युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी हौँ। हामी नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गर्न जस्तोसुकै त्याग तपस्या र बलिदान गर्न परे पनि पछि नहट्ने पार्टी हौँ। बिचमा कता कता हामी केही अन्यलमा परे जस्तो भएको थियो, यो बैठकले एउटा नयाँ उज्यालो अब हाम्रो पार्टीलाई र हाम्रो देशलाई दिएको छ। त्यसको निम्ति केन्द्रीय समितिका सबै कमरेडहरूलाई हार्दिक बधाई र धन्यवाद दिँदै र अभियानको सफलताको निम्ति शुभकामना भन्दै बिदा हुन्छु र केन्द्रीय समितिको यो चौथो बैठक, आठौँ केन्द्रीय समितिको यो चौथो बैठक सफलताको साथ ऐतिहासिक रूपले सम्पन्न भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।